सबैजनालाई जय मसी प्रभु येशु ख्रीष्टको नाउँमा आज हामी फेरि पनि वचनको समयमा आएका छौँ। आज माघ एक गतेको दिन 2079 साल आज वचन आज बिहानको वचन आज फेरि पनि प्रकाशको पुस्तकबाट नै हामी निरन्तर गइराखेका छौँ। आज 33 भाग वचनको 33 भाग प्रकाशको पुस्तकबाट हामी प्रकाशको पुस्तकको अध्याय 6 नै हामी हेरिराखेका छौँ। अनि अध्याय 6 हामीले भनेका थियौँ योभन्दा पहिला 2 पोइन्टमा भनिन्छ भनेर। अनि यो चाहिँ एउटा पोइन्ट चाहिँ थियो कि पहिलो 4 मोहरहरू तोडिन्छन् अनि दोस्रोमा थियो 5 र 6 मोहर पनि तोडिन्छ। अब आज चाहिँ हामीहरूले 5 सिलको बारेमा अथवा 5 मोहरको बारेमा कुरा गर्दछौँ। अनि योभन्दा अगाडि हामीले अगाडिका विषयहरूमा स्वर्गमा कसले ती मोहरहरू तोड्नेछ र ती मोहरहरू तोड्दाखेरि कस्ता कस्ता प्रकारका घोडाहरू निस्किनेछन् र ती घोडाहरूको अर्थ के हो र ती 4 प्रकारका घोडाहरूले के गर्छन् र ती 4 प्रकारका घोडाहरू 4 सिल घोरिसकेपछि अनि त्यो निस्किएर पृथ्वीमा कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुरा योभन्दा अगाडिका एपिसोडहरूले बताइसकेको छ। र जो खोल्ने जो तोड्ने जुन मोहर तोड्ने जुन त्यो चर्मपत्रको मोहर 4 तोडिसकेपछि के हुन्छ र अब 5 सिल अथवा 5 मोहर तोड्दाखेरि त्यो प्रभु येशूले नै त्यहाँ थुमाको रूपमा त्यहाँ हुनुहुन्छ, उहाँले त्यो मोहर अथवा त्यो सिल तोड्नुहुन्छ, त्यो सिल तोड्दाखेरि के किसिमको कुराहरू हुन्छ, कस्तो पृथ्वीमा स्वर्गमा कस्तो किसिमको परिवर्तन ल्याउँछ त्यसले, स्वर्ग पृथ्वीका मानिसहरूले कस्तो प्रकारको अनुभव गर्नेछन् अनि हामीले कस्तो अनुभव गर्नेछौँ भन्ने कुराहरू अनि हामीले कसरी थाहा पाउँछौँ भन्ने कुराहरू चाहिँ त्यहाँबाट हामी थाहा पाउन सक्दछौँ। आउनुहोस् हामी यही कुराहरू हेर्नेछौँ। आज 5 मोहर 5 सिल प्रभु येशूले चर्मपत्रको 5 सिल प्रभु येशूले स्वर्गमा तोड्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हामी हेर्नेछौँ। अनि 9 हामी हेर्नेछौँ 11 9 भनिएको छ, जब उहाँले 5 मोहर तोड्नुभयो तब वेदी मुन्तिर मैले तिनीहरूका आत्माहरू देखेँ जो परमेश्वरका वचनको निम्ति र तिनीहरूले दिएका गवाईको कारण मारिएका थिए। परमेश्वरका आत्मा परमेश्वरको जुन वेदी छ उहाँको वेदी युहन्नाले अहिलेसम्म हेर्दाखेरि घोडाहरू देखेको थियो, परमेश्वर देखेको थियो अनि परमेश्वरका परमेश्वरको ले तोड्दाखेरि मोड तोड्दाखेरि घोडाहरू निस्केको घोडसवार भएका मानिसहरू निस्केका थिए। र तर अब अहिले आएर जुन प्रकारको त्यो 4 मोहर तोड्दा चाहिँ 4 प्रकारका प्राणीहरूले आऊ भनेका थिए, तर अब 5 मोहर तोड्दा चाहिँ यहाँ अलि फरक किसिमको सिचुएसन फरक किसिमको त्यहाँ पिक्चरहरू हामी स्वर्गमा भएको देख्न सक्दछौँ। आत्माहरू सचेत हुन्छन् र सुत्दैनन् भन्ने कुरा 1 थेसलोनिकी 4:15-16 बताउँदछ। अनि त्यस्तै 2 कोरिन्थी 5:8 पनि बताउँदछ, फिलिपीको 1:13-23 पनि आत्माहरूको सचेतनाको बारेमा कुरा गर्दछ। यहाँ गवाई भनेको कारण छ, गवाई दिने भन्नाले के हो त भन्दाखेरि गवाई शब्दबाट उत्पन्न भएको शब्द चाहिँ शहीद हो भन्ने कुराहरू हामी बुझ्दछौँ। यहाँ गवाही होइन कि शहीदको अर्थमा भनिएको छ, परमेश्वरको वचन ख्रीष्टलाई बुझाउने पर्यायवाची शब्द हो। अनि यो वेदी स्वर्गमा छ, युहन्नाले योभन्दा अगाडि अरू नै कुरा देखेको थियो, घोडाहरू देखेको थियो, तर अब अहिले आएर जब मोहर 5 तोडिन्छ तब उसले वेदीमा एउटा स्वर्गमा एउटा वेदी देखिँदछ। तपाईँले वेदीलाई स्क्रिनमा हेर्न सक्नुहुँदछ अनि वेदी स्वर्गमा ठुलो वेदी छ अनि त्यो वेदी यस्तो प्रकारको वेदी युहन्नाले स्वर्गमा देखेको छ र त्यो वचनको जुन प्रकारको वेदी स्वर्गमा छ भन्ने कुरा प्रकाशको 8:3-5 पनि बताउँदछ र प्रकाश 14:18 पनि यो कुरो बताउँदछ।
पहिले उनीहरूले सिंहासन देखे र अहिले वेदी देखे स्वर्गमा. उहाँले मन्दिर, उहाँको मन्दिर र वेदीले के जनाउँदछ त भन्दा स्वर्गको गौरवमय वासस्थानलाई जनाउँदछ भन्ने कुरा भजन सङ्ग्रह 11:4 बताउँदछ र 18 भजन सङ्ग्रह 18:6 पनि बताउँदछ. त्यस्तै 29:9-10 पनि बताउँदछ. त्यस्तै यसैया 6:1 पनि हामी यो कुरा बुझ्दछौँ. स्वर्गको गौरवमय वासस्थान त्यो जुन वेदी छ त्यो वेदीलाई हबक्कूकको 2:10 पनि हामी बुझ्न सक्दछौँ. जीवनलाई जुन प्रकारले यहाँ प्रयोग गरिएको छ त्यो आत्मा भनिएको छ. आत्माको रूपमा यहाँ जीवनलाई प्रयोग गरिएको छ. यी मारिएका आत्माहरू निर्दोष छन् जो परमेश्वरको वचनको कारण मारिएका हुन्. गवाईका कारण मारिएका आत्माहरू चाहिँ को हुन्? यस बेलासम्म विश्वासीहरू पुनरुत्थान भएर महिमित शरीरमा उठाइ लगिएका हुनेछन् भन्ने कुरा 1 Thessalonians 4:16-17 बताउँदछ. किनभने यहाँनेरि आएर हामीले हेर्दाखेरि पहिलो मोर तोडियो, दोस्रो तोडियो, तेस्रो, चौथो पनि तोडिसकेपछि को अवस्थासम्ममा आइपुग्दाखेरि ऱ्याप्चर भइसकेको हुनेछ. अनि विश्वासीहरू यानि कि सन्तहरू, ती सन्तहरू कहाँ गइसकेका हुन्छन् भन्दै उठाइ लगिसकिएका हुन्छन् अनि मण्डलीहरू उठाइ लगिसकिएका हुन्छन्. तर अब यहाँनेरि आएर यी आत्माहरू चाहिँ को हुन् त भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ कि तिनीहरू मण्डली नभएर सङ्कटको समयमा, किनभने यो बेलामा अहिले जुन 5 खोर्दासम्ममा सङ्कटको समय आइसकेको हुन्छ, ती सङ्कटको समयमा महासङ्कट चल्दै गरेको हुन्छ अनि ती मण्डलीहरू नभएर सङ्कटको समयमा मारिएका ख्रिस्टका गवाईहरू हुन सक्छन्. तिनै जसको अर्थ मानिसहरू सङ्कटको समयमा पनि, जुन महासङ्कट हुन्छ त्यो महासङ्कटको समयमा पनि मानिसहरूले प्रभु येशूलाई विश्वास गरेर साँचो विश्वासीहरू हुन सक्छन् भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ. र Matthew 24:9, Luke 21:12 पनि यो कुरालाई पुष्टि गर्दछ. यी साक्षीहरू परमेश्वरको सामु बलिदान स्वरूप अर्पण भएका थिए त्यो सङ्कटको बेलामा भन्ने कुराहरू Philippians 2:17 बताउँदछ. 2 Timothy 4:6 पनि यिनै परमेश्वरमा बलि भएका जुन आत्माहरूको कुराहरू त्यहाँ पनि पुष्टि गरेको छ. यी साक्षीहरू हुन्, यी साक्षीहरूका शरीरका विषयमा जुन प्रकारको महासङ्कट हुन्छ, महासङ्कटको बेलामा सबै मण्डलीहरू, अहिले चाहिँ अहिलेको अवस्थामा मण्डलीहरू प्रभु येशूका साक्षी हुन्, विश्वासीहरू प्रभु येशूका साक्षी हुन्. भनेपछि यो जब महासङ्कट सुरु हुँदछ, महासङ्कट भइसकेपछिको अवस्थामा, महासङ्कटकै दौरानको अवस्थामा पनि त्यहाँ धेरै मानिसहरूले सुसमाचार सुन्नेछन्, सुसमाचारमा विश्वास गर्नेछन् र सुसमाचारमा विश्वास गरेको मानिसहरूले त्यहाँ भएका पापिष्ट मानिसहरूको साक्षी हुनेछन्. यी साक्षीका शरीरको विषयमा यहाँ उल्लेख गरिएको त छैन, किनकि तिनीहरू 7 अन्तमा महिमित शरीर प्राप्त गरी उठाइ लानेछन् भन्ने कुरा Prakash 20:6 जनाउँदछ. सायद अघिका मोहरहरू तोडिँदै आएका विपत्तिहरूद्वारा तिनीहरू मारिएका पनि हुन सक्छन्, अथवा ख्रिस्टको गवाही भएकोले धार्मिक सतावटको रूपमा मारिन्छन्. सङ्कटकालको समयमा मानिसहरूले विश्वास गर्न त्यहाँ केही ठुलो जागृतिको कारण हुनुपर्दछ. यस समयमा पनि जुन प्रकारको महासङ्कटको बेलाको समयमा पनि परमेश्वरले बारम्बार आफ्ना साक्षीहरूलाई पठाउनु भएर उद्धारको निम्ति निमन्त्रणा दिनुहुन्छ. उहाँले 2 साक्षीहरू पठाउनुहुनेछ भन्ने कुरा 11:3 बताउँछ, जसले संसारका अगमवाणी बोल्नेछन् र ठुला आश्चर्य कर्महरू गर्नेछन्. यस समयमा मोहर लगाएका मानिसहरू त्यहाँ हुनेछन्. ती मानिसहरू इजरायलीहरू नै छन्। ती इजरायलीको संख्या 144,000 हुनेछ जो सङ्कटकाल रहनेछन् भनेर प्रकाशको पुस्तक 7:4 स्पष्ट गर्दछ. यसको परिणाम स्वरूप के हुनेछ? ठुलो भिडमा मानिसहरू बचाइनेछन्
भन्ने कुरा प्रकाशको साथको नौले स्पष्ट गर्दछ। सायद गुप्त रूपमा धेरै मानिसहरू उहाँको साक्षीहरू पनि हुनेछन्। मण्डली उठाई लगिँदा पनि संसारमा अझै लुप्त रूपमा बाइबलको अस्तित्व भएको हुन सक्छ र मानिसहरू बाइबल विपत्तिहरू अथवा चिन्हहरूका कारण परमेश्वरमा विश्वास गर्न सक्नेछन्। त्यो बेलामा जुन बेलामा मानिसहरूलाई के गर्नेछन् अनि आपत्ति परेको हुनेछ, सङ्कटकाल परेको हुनेछ र मानिसहरू बाइबल त्यहाँ भेटिन्छन् र विपत्तिहरूको अनुभव अनि अथवा चिन्हहरू देखेर धेरै मानिसहरू फेरि पनि प्रभुमा फर्किनेछन् त्यो महासङ्कट कालमा भएर। यो पदले भन्दछ त्यस्तै गरिकन अनि युहन्नाले के देखे त दस पदमा हामी हेरौँ, अनि तिनीहरूले यसो भनेर चर्को स्वरमा कराए। कसले कराए? ती आत्माहरूले कराए। ती आत्माहरू कहाँ थिए? वेदी मुनि थिए, स्वर्गको वेदी मुनि। तपाईँलाई स्क्रिनमा हेर्दै हुनुहुन्छ, स्वर्गको वेदी मुनि धेरै आत्माहरू भिडम भिड लागेर छन्, ती वेदीमा वेदी मुनि बसेका छन्। अनि तिनीहरूले यसो भनेर चर्को स्वरले कराए, हे सर्वशक्तिमान पवित्र र सत्य प्रभु, अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूका इन्साफ गर्नुहुन्न र हाम्रो रगतको बदला लिनुहुन्न? उनीहरू त्यसरी कराएर प्रश्न सोधिरहनेछन् परमेश्वरलाई जब पाँचौँ सिल खोलिसकेपछि। यहाँ अझै कहिलेसम्म भनेर कष्टमा परेका सन्तहरूले पुस्तौँदेखि नै परमप्रभुलाई प्रार्थना गरिरहेका छन्। भजन सङ्ग्रह 74:9-10 हामी स्पष्ट हुँदछौँ। त्यस्तै गरी भजन सङ्ग्रहको 79:5 पनि यही कुरा लेखिएको छ र त्यस्तै गरिकन हबकुकको 1:2 पनि हेर्नु होला। तिनीहरूले शत्रुहरूको बदला लिनुहोस् भनी प्रार्थना गरिरहेका हुन्छन् ती आत्माहरूले जो वेदी मुनि छन्, जो स्वर्गमा छन्, स्वर्गको सिंहासनको अगाडि त होइन तर वेदी मुनि बसेका छन् तिनीहरू। यो प्रार्थना येशूले गर्नुभएको लुकाको 23:34 गर्नुभएको जुन प्रार्थनाको विपरीत प्रार्थना छ, जहाँ येशूले आफ्ना शत्रुका निम्ति मात्रै शत्रुका निम्ति पनि प्रार्थना गर भन्नुभएको छ। यतिन्जेलसम्म यानि कि किन चाहिँ यिनीहरूले बदला लिनुहोस् भनेर भनेका छन् त भन्दाखेरि यतिन्जेलसम्म परमेश्वरले धैर्य गर्दै हुनुहुन्थ्यो। परमेश्वरले जो धैर्य गर्दै हुनुहुन्थ्यो अब दोस्रो आगमनको बेला अर्थात् जुन प्रकारको महासङ्कटको टाइमको बेला अर्थात् जुन पाँचौँ सिल खोल्ने बेलासम्ममा त यो महासङ्कट चलिराखेको हुन्छ। महासङ्कट चल्नु भनेको मतलब के हो भने प्रभु येशु यस पृथ्वीमा आउनु भएको जुन अवस्था थियो त्यो अवस्थाभन्दा भिन्न अवस्था थियो। उहाँ आउनुभएको अवस्था चाहिँ सबैलाई प्रेम गर, दाहिने हातमा गालामा हान्नेलाई देब्रे हात पनि थापिदेऊ भन्ने कुरा थियो। तर अब यो महासङ्कट भनेको परमेश्वरको क्रोध कोही समय हो, त्यो क्रोधको समय भएको कारणले र त्यही क्रोधको समयमा नै यी मानिसहरू मारिएर प्रभु येशूको विश्वमा विश्वास गरेको कारणले मारिएर ती आत्माहरू त्यो स्वर्गको वेदी मुनि पुगेका हुनाले गर्दाखेरि र प्रभु येशूको जुन क्रोधकै समय भएको हुनाले गर्दाखेरि उनीहरूलाई त्यो बाँकी रहेका पृथ्वीमा भएका मानिसहरूको लागि जुन प्रकारको न्यायको उनीहरूले याचना गरिराखेका छन्। प्रभु शब्दले यहाँको ईश्वरीय गुण उहाँको परमेश्वरको ईश्वरीय गुण महिमा अधिकार गौरवलाई देखाउँदछ। पवित्र र सत्य उहाँका गुणहरू हुन् भन्ने कुरा प्रकाशको 3:7 पनि बताउँदछ। पृथ्वीमा रहनेहरूका भन्नाले उहाँको विरोध गर्ने अविश्वासीहरू हुन्, जसरी ती आत्माहरूले पृथ्वीमा रहनेहरूलाई कहिलेसम्म हाम्रो रगतको बदला लिनु भनेको मतलब ती व्यक्तिहरू अविश्वासीहरू हुन् जो पृथ्वीमा छोडिएका छन् भन्ने कुरा प्रकाशको 3:10, प्रकाशको 8:13, त्यस्तै प्रकाशको 10:11-10 अनि प्रकाशकै 13:8 अनि 12 प्रकाशकै 17:2-8 बताउँदछ। साक्षीहरूले गरेको यस प्रकारको प्रार्थना
पृथ्वीवासीको विरुद्ध हुने पाँचौं न्यायको रूपमा प्रस्तुत भएको छ। यो चाहिँ उनीहरूको विरुद्धमा, उनीहरूले गरेको अन्यायको विरुद्धमा स्वर्गमा गएर ती आत्माहरूले कराउने छन्, न्याय चाहियो, न्याय चाहियो, तिनीहरूले हामीलाई दुःख दिएका हुन् भनेर भन्ने छन्। ख्रिस्टमा विश्वास नगर्नेहरू दोस्रो पुनरुत्थान अथवा अन्तिम न्याय नभएसम्म कहाँ रहनेछन् त? पातालमा रहनेछन्। प्रकाश 20:13 भन्दछ, तर सङ्कटको समयमा विश्वास गरेर मरेका आत्माहरू चाहिँ कहाँ जानेछन् त भन्दा परमेश्वरको वेदी मुनतिर पुग्नेछन्, जो शारीरिक पुनरुत्थानको लागि पर्खिरहेका हुनेछन्। अब जसरी त्यसरी वेदी मुनिका आत्माहरूले परमेश्वरमा कराइराखेका हुनेछन्, प्रार्थना गरिराखेका हुनेछन्, तब त्यो बेलामा के हुनेछ त हामी, अनि कस्तो किसिमको जवाफ दिइनेछ त्यहाँ भनेर चाहिँ यहाँ हामी हेर्नेछौँ। एघारौँ पदमा भनिएको छ, तिनीहरू के हुनेछन्? तिनीहरू प्रत्येकलाई एउटा सेतो पोसाक दियो र तिनीहरूका सहकर्मी र भाइ पनि तिनीहरू जस्तै नभएसम्म मारिएसम्म, मारिएर सङ्ख्यामा पुरा नभएसम्म केही बेर विश्राम गर्नु भनी तिनीहरूलाई भनियो। यहाँनिर खतरा कुराहरू छ। के खतरा कुराहरू छ भने, तिनीहरू प्रत्येकलाई सेतो, जो त्यहाँ वेदी मुनि भएका आत्माहरू छन्, ती वेदी मुनि भएका आत्माहरूलाई के दियो? सेतो पोसाक लगाइदियो। सेतो पोसाक लगाइदियो, त्यो परिवर्तित पोसाक हो, त्यो सेतो पोसाक लगाइदियो। अनि तिनीहरूका सहकर्मीहरू, जुन शरीरका सहकर्मी भाइहरूलाई, उनीहरूलाई भनियो कि सहकर्मी भाइहरू, तिमीहरूका जो भाइहरू छन् त्यहाँ पृथ्वीमा विश्वासको खातिर तिनीहरूले लडिराखेका छन्, विश्वासको खातिर तिनीहरू विश्वास गरिराखेका छन्, आत्मा बचाइराखेका छन्, तिनीहरू पनि मारिनेछन् कति सङ्ख्यामा, अनि त्यति सङ्ख्या नपुगुन्जेलसम्म तिमीहरू अहिले केही समयको लागि विश्राम गर्नु, अनि तिनीहरू पनि तिमीहरू जस्तै भएर आउनेछन्। भनेको मतलब तिमीहरू जस्तै मरेर आउनेछन्, मारिनेछन्, विश्वासको खातिर मारिनेछन्, अनि वेदी मुनि आउनेछन्, तबसम्मलाई तिमीहरू आराम गर। भन्नुको मतलब के भनेदेखि, सङ्कटकाल, महासङ्कटकाल मा के हुने रहेछ त भन्दा, मानिसहरूलाई धमाधम परमेश्वरले ती शहीद मानिसहरू, जो चाहिँ तिनीहरूलाई अघि हामीले भन्यौँ, ती चाहिँ के हो त भन्दाखेरि, गवाहीको कारणले, परमेश्वरकोमा विश्वास गरेको कारणले शहीद भएका मानिसहरू प्रशस्त मात्रामा त्यो बेलामा महासङ्कटकालको बेलामा पनि मानिसहरू शहीद हुने क्रम जारी रहने नै रहेछ। यहाँ सेतो पोसाकले के जनाउँछ त? सेतो पोसाक, तिनीहरूको सेतो पोसाक भन्नाले तिनीहरूको धार्मिक कार्यहरूको चित्रण गर्दछ। प्रकाशको 19:8 अनुसार वा ख्रिस्टले तिनीहरूमा हालिदिनु भएको धार्मिकता बुझाउँदछ। तिनीहरूलाई सेतो पोसाक भनेको तिनीहरूको धार्मिक कार्य, धार्मिकताको पोसाक बुझ्द प्रभु येशूले दिनुहुन्छ। प्रकाश 7:9 र प्रकाश 7:14 थुमाको रगतमा धोएर आआफ्ना पोसाक सेता बनाएको ठुलो भिड सम्भवत यिनै हुन्। के भनेको? थुमाको रगतमा धोएर आफ्ना पोसाक सेता बनाएका, भनेपछि थुमाको रगतमा धोएर त सेतो त बन्दैन, रातो बन्छ, झन बिग्रिन्छ झन। तर यहाँ भन्न खोजेको कुरा के भने, थुमाको रगतले धार्मिकता दिन्छ, पवित्रता दिन्छ भनेर चाहिँ यहाँ उनीहरू त्यो थुमाको रगतबाट उनीहरू के गरेका छन् त भन्दाखेरि, सेतो वस्त्र, यानि कि पवित्रताको, धार्मिकताको वस्त्र लगाउनको लागि योग्यको मानिसहरू भएका छन्। आत्माहरूले यहाँनिर आएर हामीले के बुझ्नुपर्छ भने, आत्माहरूले पनि पोसाक लगाएका छन्, जुन असाधारण कुरा हो। यसरी येशू ख्रीष्ट शरीरमा स्वर्ग रहनु हुनुभयो, हामीले सम्झ्यौँ, येशू ख्रीष्ट शरीरमा स्वर्ग रहनु हुनुभयो, अनि उहाँको महिमित शरीर थियो। त्यस्तै प्रकारले यहाँ महिमित शरीरमा, फेरि त्यस्तै प्रकारको शरीरमा उहाँ फेरि आउनु नै छ भन्ने कुरा प्रेरितको 1:9-11 बताउँदछ। आज विश्वास गर्नेका आत्माले स्वर्गीय डेरा धारण गर्दछन् र स्वर्गमा एक प्रकारको चिन्ह सक्दछन्, र 2 कुरन्थी 5:1-8 हामी हेर्दाखेरि त्यो स्पष्ट हुँदछ। यद्यपि तिनीहरूका चिहान भने पृथ्वीमा नै हुँदछन्, अर्थात् उनीहरू डेरा बस्नेछन्, तर डेरा कहाँ बस्नेछन्?
त वेदी मुनि बस्ने छन् तर तिनीहरूको चिहान चाहिँ कहाँ हुनेछ पृथ्वी नै हुनेछ तर तिनीहरू वेदी मुनि तिनीहरूलाई सेतो कपडा पोसाक लगाएर राखिनेछ विश्राममा राखिनेछ आराम गरेर राखिनेछ केही समयको लागि भनेर यसरी नै संकट कालको समयमा मरेका विश्वासी आत्माहरूले पनि स्वर्गमा सेतो पोसाक लगाएर आफ्नो शारीरिक पुनरुत्थानको प्रतीक्षा गर्दै रहनेछन् अनि परमेश्वरले तिनीहरूलाई धैर्य गर्न भन्दै हुनुहुन्छ किनकि संकटको समय हेर्न बाँकी नै छ र अन्यहरू पनि ख्रीष्टको गवाईको खातिर मारिनेछन् र आउनेछन् त्यसकारण तिमीहरू धैर्य गर भनेर भनिएको छ सन्तहरूको रगतको बदलाको बारेमा हामी हेर्नेछौँ प्रकाशको छको दसमा पनि लेखिएको छ यसरी लेखिएको छ अझै कहिलेसम्म तपाईँले पृथ्वीमा रहनेहरूका इन्साफ गर्नुहुन्न र आफ्नो हाम्रो रगतको बदला लिनुहुन्न भनेर सन्तहरूले रगतको बदला खोजिरहेको कुरा यहाँ हामी देख्दछौँ त्यस्तै गरिकन सन्तहरूले रगतको बदलाको बारेमा कुरा गरिराखेका छन् प्रकाशको स्वरको छमा पनि किनकि तिनीहरूले सन्तहरू अगम वक्तहरूको रक्तपात गरेका छन् र तिनीहरूलाई रगत पिउन दिनु भएको छ भनेर लेखिएको छ प्रकाशको स्वरको छमा त्यस्तै गरी प्रकाशको 18:23 भनिएको छ यसरी कि त्यसमा नै अब अगम वक्ताहरू सन्तहरू र पृथ्वीमा मारिएकाहरू सबैको रगत पाइएको थियो यस्तै गरिकन प्रकाशको 19:2 पनि भनिएको छ यसरी उहाँ र उहाँबाट उहाँका दासहरूका रगतको बदला लिइसक्नु भएको छ यसको मतलब के हो त भन्दा परमेश्वरले रगतका रगतको जुन प्रकारको मानिसलाई विश्वासको खातिर जो मानिस छन् उनीहरूलाई जसले मार्दछ परमेश्वरले त्यो रगतको बदला लिनुहुनेछ अनि आज हामीले यो वचनबाट हामी के सिक्दैछौँ त भन्दा त्यहाँ 5 सिलको कुरा 5 सिल आज खोलिएको छ स्वर्गमा 5 सिल खोलिनेछ भन्ने कुराको बारेमा हामीलाई स्पष्ट कुरा भनिएको छ अनि यो 5 सिल खोल्दाखेरिको अवस्था के हुनेछ त्यहाँ त भन्दाखेरि त्यहाँ वेदी देखा पर्नेछ स्वर्गमा त्यो वेदी देखा परेर त्यहाँ योभन्दा अगाडि 4 सिलसम्म खोल्दाखेरि 4 प्रकारका प्राणीहरू कराएको जस्तो होइन कि तर यहाँ वेदी देखिनेछ वेदी मुनि धेरै आत्माहरू ती मरेका आत्माहरू परमेश्वरकोमा विश्वास गरेर संकट कालमा मरेका आत्माहरू त्यहाँ हुनेछन् र तिनीहरूले कराउनेछन् पृथ्वीमा अझै पनि मानिसहरूले दुष्ट मानिसहरूले पृथ्वीका मानिसहरूले अझै पनि मानिसहरूलाई मारिराखेका छन् विश्वासीहरूलाई नाश गरिराखेका छन् तिनीहरूको बदला लिनुहोस् भनेर उनीहरूले कराउनेछन् तर उनीहरूलाई परमेश्वरले के गर्नुहुनेछ अहिले धैर्य गर बरु तिमीहरू धार्मिकताको लुगा लगाउँदै गर पवित्रताको लुगा लगाउँदै गर तिमीहरू धार्मिक मानिसहरू हौ त्यसकारण तिमीहरू अहिले आराम गर्दै गर विश्राम गर्दै गर अनि उनीहरू जब ती मानिसहरू पृथ्वीमा विश्वासको कारणले मारिएका छन् ती मानिसहरू आउनेछन् अनि त्यसपछि अनि त्यति बेलासम्मको लागि पर्खर बस्छ भनेर प्रभुले भन्नुभएको कुराहरू हामी देख्दछौँ अब यसको मतलब के हो त भन्दाखेरि हामीले योभन्दा अगाडि पनि भन्दैछौँ सन्तहरूले गरेको प्रार्थना परमेश्वरमा पुग्दछ हामीले यसभन्दा अगाडि भनेका थियौँ सन्तहरू मात्रै स्वर्गमा पुग्दछन् जो पाए त्यही क्रिस्चियन जो पाए त्यही विश्वासी स्वर्गमा पुग्ने चाहिँ हुँदै होइन भन्ने कुराहरू हामी पटक पटक भनिराखेका छौँ आजका दिनहरूमा हामीले हेर्छौँ भने मानिसहरू प्रभु येशूको लागि मर्न चाहँदैन तर मानिसहरू के को लागि मर्न चाहन्छ त भन्दा पदको लागि मर्न चाहन्छ पैसाको लागि मर्न चाहन्छ पैसाको लागि 24 घन्टा काम गर्न चाहन्छ पैसाको लागि रिस्कीहरू गर्न चाहन्छ रिस्की कामहरू पनि गर्न चाहन्छ पैसाको लागि आफ्नो जीवन फालेर पनि कसैले पैसा कमाउन पाइन्छ अमेरिकामा जाँदा भनेर 40-50 लाख रुपियाँ यहाँ एजेन्टलाई बुझाएर भए पनि आफ्नो ज्यान खतरामा राखेर भए पनि जाँदछन् बाटैमा मर्दछन् आज मानिसहरू पदको लागि मरिमेट्दछन् आज देशमै पनि हेरौँ आज हामी पैसाको लागि मरिमेट्दछन् आज मानिसहरू नराम्रो कामको लागि मरिमेट्दछन् तिनीहरू आज मानिस मात्रै नभएर आज क्रिस्चियनहरू पनि पैसाको लागि मरिमेट्दछन् पदको लागि मरिमेट्दछन् अनि एउटा पद एउटा
मानिसहरूले एउटा संस्था जस्तो बनाउँछन्, त्यसको पदको लागि मान्छे मरिमेट्दछन्। अनि पोहोर साल हामीले एमसिएफको साधारण सभामा पनि हेरेका थियौँ, पदको लागि मानिस कति मरिमेटेका, कति राजनीति गरेका, क्रिस्चियनहरूले पनि राजनीति गरेका। अनि यस्तो क्रिस्चियनहरू अहिले हामी देशमा, हामी ठुल्ठुला क्रिस्चियनहरू नाम कलेका क्रिस्चियनहरूले पनि कति नराम्रो नराम्रो कामहरू गरेका, बेइज्जती कामहरू गरेका, लेनदेनमा बिग्रेका, अनि यसरी पदको लागि पनि मात्रै मरिमेटेका, विभिन्न किसिमका सङ्घ संस्थाहरू खोलेर पदमा पदको लागि मरिमेटेका, अनि यो चाहिँ पदको लागि मरिमेट्ने क्रिस्चियनहरू चाहिँ स्वर्गमा पुग्न सक्छन् भनेर यहाँ बाइबलमा देखाइएको छैन, देख्न पाइएको छैन, या पछि देखिन्छ कि थाहा छैन, तर मलाई लाग्छ त्यस्ता देखिन सक्दैन। कसको चाहिँ प्रार्थना पुग्छ त, कसले चाहिँ गरेको प्रार्थना पुग्छ त? के धेरै पढेको मान्छेले गरेको प्रार्थना स्वर्गमा पुग्छ? होइन। कसको चाहिँ प्रार्थना पुग्छ स्वर्गमा? के ठुल्ठुलो सङ्घ संस्थाहरूमा अध्यक्ष उपाध्यक्ष हुनेहरूको प्रार्थना पुग्छ त? होइन। कसको चाहिँ प्रार्थना पुग्छ त? के ठुलो चर्चको पास्टर, सानो चर्चको पास्टर, सिनियर पास्टरले गरेको चाहिँ प्रार्थना पुग्छ त? होइन। तर कसको चाहिँ प्रार्थना पुग्छ त? त्यो व्यक्ति साधारण व्यक्ति हुनसक्छ, त्यो व्यक्ति नम्र व्यक्ति हुनसक्छ, त्यो व्यक्ति पवित्र व्यक्ति हुनसक्छ, अनि त्यो व्यक्ति ईश्वरको परमेश्वरको आज्ञाकारी व्यक्ति हुनसक्छ, त्यो व्यक्ति सन्तको जीवन जिएको व्यक्ति हुनसक्छ। हो, त्यो व्यक्तिले गरेको प्रार्थनाहरू परमेश्वरमा जाँदछ। अनि हिजो अस्ति भनेको जस्तो त्यहाँ पात्रहरू हुँदछ, त्यहाँ थालीहरू हुँदछ, त्यो थालीमा गएर बस्दछ, अनि त्यो प्रार्थनाको बेलामा अनि तिनै चारवटा जीवित प्राणीहरूले परमेश्वरमा त्यो येशूको नाममा गरेको प्रार्थनाहरू परमेश्वरमा बुझाउँदछन्, निरन्तर रूपमा बुझाउँदछन्, तर अरूले गरेको प्रार्थनाहरू बुझाउँदैनन्। त्यस कारणले गर्दाखेरि आज हामीले आजको वचनबाट के सिक्न सक्दछौँ त भन्दा, पाँचौँ सिल जब खोल्नुहुन्छ परमेश्वरले, त्यहाँ पाँचौँ सिल खोल्दा चाहिँ पहिले खुल्छ त यो पाँचौँ सिल भने महासङ्कटको कालको बेलामा खोलिनेछ र त्यसले झन सङ्कट ल्याउनेछ र त्यो बेलामा आत्माहरू देखा पर्नेछन् र वेदी मुनिका आत्माहरूले परमेश्वरसँग कुरा गर्नेछन्। अनि यो प्रकारको स्वर्गमा भएको जुन घटनाले पृथ्वीमा पनि प्रभाव पार्नेछ। त्यसै कारणले हामीले परमेश्वरमा एकदमै निरन्तर रूपमा जस्तोसुकै अवस्था भए पनि परमेश्वर प्रभु येशूमा नै विश्वास गर्नु, उहाँमा नै सन्तको जीवन जिउनु अनि आज्ञाकारिताको जीवन जिउनु, पवित्रताको जीवन जिउनु नै एकमात्र हामीहरू सबैको मिसन हो र यही कुरामा हामी सबैजना लागि परिरहनु पर्छ भनेर तपाईँहरू सबैजनालाई पनि म आग्रह उत्साह दिन चाहन्छु। हुन्छ, आजको वचन हामी यही नै राख्नेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु वचन राम्रोसँग सुन्नुभएको लागि। सबैजनालाई जय मसीह। गॉड ब्लेस यू।